यो विशेष कुरो हुन्छ जनताको लागि नै हामीले यो गरेको हो यो कार्य जुन चाहिँ अब ग्रिन सिटी मिसन भन्छ यसलाई एउटा सुन्दरीकरण जस्तै स्वच्छ भारत भयो स्वच्छ खरसाङलाई पनि एउटा सरकारद्वारा अब हामीलाई सहुलियत दिएको कारणले गर्दा यसलाई एउटा हामीले मौका पायौँ हामीले त्यसलाई अब एउटा इगल क्र्याकलाई चाहिँ सुन्दरीकरण बनाउनेमा चाहिँ एउटा बहुत ठुलो एउटा हामीलाई एउटा सहुलियत पाएको छौँ र बनाइसक मोरलेस 100% नै हाम्रो कम्प्लिट भइसक्यो तर त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई झन् अब एकदमै यो सोच्ने र बुझ्ने कुरा छ हामीले आज एनी टाइम पनि एनी मोमेन्ट पनि हामी त्यो कुरालाई खोल्न सक्छौँ होइन तर खोल्नुको तापत्रय त भएन नि भोलि नै डाङडुङ पारेर अब कसैले अब त्यस्तै कुतत्वहरू आएर त्यसलाई भत्काइदियो बिगारिदियो भने त हामीलाई त बहुत साह्रो पर्छ र यसले गर्दा यसको जुन चाहिँ रियाक्सन अब जुन चाहिँ प्रकारको फिडब्याक जान्छ त्यो त एकदमै नराम्रो भएर जान्छ यसले गर्दा अहिले हामीले सोचिरहेको छौँ हामी जति पनि नगरपालिका हाम्रो मेरा भाइस चेयरम्यानहरू भयो मेरा जति पनि काउन्सिलरहरू छन् हामी सबैले स्टाफहरू जम्मै मिलेर हामीले सोचेको छौँ यसलाई चाहिँ कस्तो प्रकारले गार्ड कस्तो प्रकारले यसलाई सुरक्षित राख्ने र यो जमर्को कसेको छौँ र पुलिस प्रशासनसँग पनि हामीले सम्पर्कमा राखेको छौँ र हामीले आशा गरेको छौँ यहाँ चाहिँ अलिकति राम्रै एक्स आर्मीहरूलाई दिएर एउटा उहाँहरूले त राम्रोसँग सुचारु रूपले यो चलाइदियो भने झन् अब राम्रो हुन्थ्यो होला भन्ने हामीले ठुलो आशा भरोसा राखेको छौँ र आशा राख्छौँ दसैँ अगाडि नै हामीले यसलाई त्यो खोल्ने किनभनेदेखि अब निकै दिन भइसक्यो सबैको इच्छुक भइरहेको छ त्यो चारैतिरबाट देख्दाखेरि अलिकति अब सुन्दरीकरण कस्तो छ होला भित्र के गरेको छ होला भन्ने होइन र त्यसले गर्दाखेरि हामी जतिसक्दो हामीले आशा राखेको छौँ यो 10-15 दिनमा होइन 10-15 दिनमा त हामी जब हाम्रो अलिकति हाम्रो जुन चाहिँ हामीले एउटा साँच सोच र साँचेको छौँ नि यसलाई कसरी प्रोटेक्सन गर्ने अब कुतत्व त फलाले गर्छ ढुस्काले गर्छ भन्ने त भन्नु सकिँदैन कसले कसैलेमा आएर भत्काइदियो भने के गरिदियो भने त्यसको त एउटा रेपुटेसन यसको त ब्याकफिडिङ त एकदमै नराम्रो जान्छ है यसले गर्दाखेरि चाहिँ जबसम्म हामी एडमिनिस्ट्रेटरसँग सरसल्लाह गरेर अनि एउटा राम्रो गजबको हाम्रो एक्स आर्मीहरूलाई राखेर चाहिँ त्यसलाई चाहिँ चलाउने हामीले सोच राखेको छौँ त्यसमा हामी छिटो पनि हुनसक्छ भन्दा छिटो पनि हुन्छ होला हजुर यो चाहिँ अब यस्तो हुन्छ नि एउटा उखान छ च्यारिटी बिगाइन एट होम्स भन्छ होइन अब हामीले पनि यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बाबुआमाले स्कुल गयो भन्छ होइन स्कुल गयो बिहान अब टाई लगाएर स्कुल ड्रेस लगाएर निस्किन्छ तर किन सिधै स्कुल नगएर त्यहाँ जान्छ बिचरा आमा बाउले प्यारेन्ट्सहरूले पनि त कतिसम्म उहाँहरूलाई नानीहरूलाई हेर्न सक्छ है र त्यस्तो नानीहरूलाई चाहिँ हामी एकदमै त्यहाँभित्र पस्नु हामी एकदमै दिँदैन ड्रेस लगाएर आएको छ तर उहाँहरूको झन् स्कुलको टिचरहरूसँग आएको छ भने हामी उहाँहरूलाई एलाउ गर्छौँ तर इन्डिभिजुअल आयो भने चाहिँ हामी दिन सक्दैनौँ त्यसमा चाहिँ अब तपाईँहरू पहिले नै अब तपाईँले बुझिदिनु पऱ्यो त्यसलाई पनि एउटा हामीले एउटा टाइम टेबल राखेको छौँ टाइम टेबल मिलाउँदैछौँ हामी अब त्यस्तो प्रकारले आएर दिनभरि बिहान 9 बजी आएर बेलुका 5-6 बजीसम्म अड्डाबाज गर्नेलाई चाहिँ हामी स्ट्रिक्टली त्यस्तोलाई चाहिँ हामी वन्स एकपल्ट हामी उहाँलाई थ्रेटन गर्छौँ सेकेन्ड टाइम दिन गऱ्यो भने हामी डाइरेक्ट पुलिस प्रशासनलाई चाहिँ यो ह्यान्डओभर गरिदिउँ त्यसमा अब हेर्नुमा अब सबभन्दा ठुलो कुरो इगल क्र्याक भन्छ अब एउटा लाटा हिसाबले होइन अब अहिले त हामीले त त्यसलाई त मान्छेलाई त अलिकति मान्छेको कन्सेप्टलाई चाहिँ अब अलिकति लिनुको लागि चाहिँ गेटमै हामीले एउटा इगलको नक्सा राखिदिएको छौँ पानीको ट्याङ्की माथि पनि राखिदिएको छौँ त्यसले गर्दा अलिकति भए पनि मान्छेको एट्र्याक्सन चाहिँ त्यो माथि पर्न जान्छ हो अनि के छ भन्दाखेरि त्यहाँ थुप्रै छ सामानहरू पुरा हामीले राखिदिएको छौँ तर त्यसलाई बचाउने चाहिँ जनताको काम हो अब हामी त अब जस्तै हामीले बनाइदिउँ हामी एडमिनिस्ट्रेसनले गरिदिउँ कन्ट्र्याक्टरले बनायो अब त्यसको जिम्मेवारी लिने चाहिँ जनताको हुन्छ है
अब हामी मात्रै त्यो जम्मै कुरो लुकआउट गर्न सक्दैनौँ होइन, यसलाई बचाइदियो भने हाम्रै खरसाङ स्वच्छ भएर जान्छ, राम्रो भएर जान्छ होइन। अर्को कुरो के छ भन्दाखेरि तपाईँलाई म एउटा सानो जनचेतना दिनु के चाहन्छु भने खरसाङ यति साह्रो ब्युटिफुल जग्गा छ, जहाँबाट दुर्पिन डाँडाबाट तपाईँको सनराइज यति ब्युटिफुल देख्छ, अब कम्पेरिजनमा तपाईँको इगल टाइगर हिलमा जानु भन्दाखेरि खरसाङबाट हेऱ्यो भने तपाईँले दुईवटा भ्यू देख्नु सक्नुहुन्छ, एउटा सनराइज हुँदै गरेको, सनराइजको रिफ्लेक्सन सिधा फेरि कञ्चनजङ्घामा परेको पनि देख्नुहुन्छ, बेलुका सनसेट पनि देख्नुहुन्छ बोथ साइड। र खरसाङ फेरि कस्तो छ भने कन्जेस्टेड छैन, द खरसाङ इज कभर्ड बाई ग्रिनेरी द अल द ट्री बुसेस एसेट्रा एसेट्रा होइन। अब खरसाङलाई त यति ब्युटिफुल छ, प्यानल सोर्सहरू छ, हाम्रो आफ्नो झोडाको हाम्रो झोडा ट्यापिङहरू छैन, ड्रिङ्किङ वाटरहरू मोरलेस हाम्रो जति पनि छ प्यानलहरू जुन चाहिँ जङ्गलबाट भित्रभित्रबाट आएर भएकोलाई चाहिँ हामीले ट्याप गरेर राखेको छौँ, र खरसाङ यति राम्रो छ र यसलाई चाहिँ अब आशा राख्छु हाम्रो जिटिए चेयरम्यानले पहल गर्नुभएको छ है, र यसलाई चाहिँ टुरिस्ट म्यापमा इन्क्लुड गर्न सक्यौँ भने चाहिँ खरसाङ चाहिँ अबको दुई चार वर्षमा चाहिँ नि खरसाङमा यति साह्रो सहुलियतहरू आएर जान्छ जसमा कि यहाँ बेकारी समस्या भने बहुत कम्ती देख्नुमा पाइन्छ, र यसलाई चाहिँ हामी सबै मिलेर बचाउँ। किनभने सिलगढीदेखि लिएर खरसाङ आउनु एकदमै चिप एन्ड बेस्ट, दार्जिलिङ टाढो पऱ्यो, खरसाङ चाहिँ कस्तो छ भने मिडल अफ द हिल भ्यू एन्ड प्लेन भ्यू, सिलगढीदेखि पनि नजिक खरसाङबाट दार्जिलिङ पनि नजिक, यसले गर्दाखेरि चाहिँ अब यसको चाहिँ उपभोग गराउन चाहिँ हामी यहाँको जनतामाथि छ, र हामीले जति पनि टुरिस्टहरूलाई हामीले बोलाउनु, टुरिस्टहरूलाई इन्भिटेसन दिनु, टुरिस्टहरूलाई एट्र्याक्सन गर्नुको लागि हामी सबै मिलेर यसलाई चाहिँ एकदम पहल गर्नुपर्छ। आशा राख्छौँ भविष्य धेरै वर्षमा होइन यो चाहिँ तपाईँको डिस्ट्रिक्टमा अल मार्केट पनि क्याप्चर गर्छ होला जस्तो मलाई लाग्छ, ठुलो आशा र भरोसा राखेको छु तपाईँहरू सबैजनाले यसलाई चाहिँ गहन रूपमा तपाईँले लिइदिनु, खरसाङलाई बचाउँ है, त्यही छ मेरो भन्नु है।